आजको ट्युटोरियलमा चाहिँ तपाईँहरूलाई स्वागत छ हैन। अनि अब आज चाहिँ हामी के गर्न गइरहेको छौँ भन्दाखेरि आज चाहिँ हामी जेसन एन्ड सिरियलाइजेसन है त। जेसन एन्ड सिरियलाइजेसन चाहिँ हामी फ्लटर 2.0 मा गर्न गइरहेको छौँ है त। अब यो चाहिँ किन गर्न गइरहेको छौँ भन्ने खालको क्वेशन्सहरू आउन सक्छ भने कतिपय डेभलपर्सहरूलाई अलरेडी थाहा हुन सक्छ हैन, हाम्रो डेभलपर्स फ्रेन्ड्सहरूलाई हैन, कि फ्लटर 2.0 मा हाम्रो अलिकति स्लाइड चेन्जेसहरू अलिकति हल्का चेन्जेसहरू आएको छ हैन। त्यही पनि अब कति नयाँ हुन्छ नि, जो नयाँ डेभलपर्सहरू नयाँ साथीहरूलाई चाहिँ अब फ्लटर 2.0 मा रिसेन्टली अपग्रेड गर्नुभएको छ भने चाहिँ अलिकति कन्फ्युजन हुन सक्छ हैन। किनभने जुन प्रिभियस वेमा जसरी हामी जेसन एपिआई को डेटाहरूलाई चाहिँ हामी सिरियलाइज गर्थ्यौँ हैन, त्यो अलिकति चेन्जेसहरू भएको छ हैन। जुन चाहिँ पहिला चाहिँ हामी अब र स्ट्रिङ फर्मेटको अब हामीले युआरएलहरू डाइरेक्ट हुन्छ नि, इन पोइन्ट्सहरू प्रोभाइड गर्दाखेरि पनि सर्भिसहरू हुन्छ नि, सर्भिसबाट डेटाहरू हामीले फेच गर्न सकिन्थ्यो भने अहिले चाहिँ हामीले पर्टिकुलर एचटीटीपीएस को अथवा हुन्छ नि एचटीटीपी को चाहिँ युआरआई चाहिँ हामीले प्रोभाइड गर्नुपर्ने हुन्छ हैन, इन पोइन्ट्समा हैन, जुन गेट रिक्वेस्टहरूमा पोस्ट रिक्वेस्टहरूमा। त्यति मात्र छ, हल्का स्लाइड चेन्जेसहरू हैन। अनि यो चाहिँ अब यो ट्युटोरियल चाहिँ मैले मेरो जेसन सिरियलाइजेसन सिरिज जुन प्लेलिस्ट छ त्यो चाहिँ अब अलिकति आउटडेटेड भयो हैन, त्यसलाई नै अलिकति अपडेटेड गरौँ भन्ने हिसाबले पनि मैले बनाएको होइन। अब यसमा धेरै नयाँ कुराहरू पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ, जुन चाहिँ प्रिभियस कन्टेन्ट्सहरूमा चाहिँ थिएन है त। नयाँ कुराहरू अलिकति मैले पनि अलिकति नयाँ कुराहरू सिकेँ, त्यो कुराहरू म आज तपाईँहरूलाई सेयर गर्छु है त। ल सुरुमा चाहिँ अब हामी आजको यो प्रोजेक्ट्समा चाहिँ रिक्वायर प्याकेज लाइब्रेरिजहरू चाहिँ के युज गर्छौँ होइन, रिक्वायरमेन्ट्सहरू चाहिँ के छ होइन प्याकेजको भन्दाखेरि चाहिँ अब हामी एउटा भनेको एचटीटीपी प्याकेज युज गर्छौँ होइन, अर्को भनेको बिल्ट रनर प्याकेज र अर्को भनेको जेसन सिरियलाइजेबल प्याकेज होइन। एचटीटीपी प्याकेज भनेको चाहिँ अब हामीले एचटीटीपीको क्लाइन्ट्सको एचटीटीपी क्लाइन्ट थ्रु हामी चाहिँ अब हुन्छ नि एपिआई इन्टिग्रेट गरिन्छ होइन, एपिआई रिक्वेस्टहरू गरिन्छ होइन, जुन पोस्ट गेट रिक्वेस्ट पोस्ट रिक्वेस्टहरू होइन। अब बिल्ट रनर भनेको चाहिँ अब यो भनेको चाहिँ एउटा कोड जेनेरेसन लाइब्रेरी हो होइन। अनि जेसन सिरियलाइजेबल भनेको पनि कोड जेनेरेसन लाइब्रेरी नै हो होइन, जुन चाहिँ अहिले हामी अहिले हुन्छ नि लेटर हामी हेर्नेछौँ होइन। यसले चाहिँ अब हामी जेसन सिरियलाइजेबल कोड चाहिँ हामी जेनेरेट गर्छौँ है त, यो दुईवटा लाइब्रेरीको थ्रु होइन। अनि अब अर्को भनेको हामीले चाहिँ अब कुन एपिआईको सर्भिस चाहिँ हामी इन पोइन्ट चाहिँ युज गर्दैछौँ भन्दाखेरि अब हामी द मुभी डिभी भन्छ क्या, द मुभी डेटाबेस भन्ने एउटा साइट छ होइन, जुनको चाहिँ अब एकदम खतरा एपिआई डकुमेन्टेसन प्रोभाइड गरेको छ होइन, एकदम जुनमा चाहिँ तपाईँहरूले गेट रिक्वेस्ट पोस्ट डिलिट रिक्वेस्टहरू तपाईँले त्यहाँ गएर चाहिँ हुन्छ नि गर्नु सक्नुहुन्छ क्या। त्यस्तो खालको गेट पोस्ट र डिलिट रिक्वेस्ट भएको चाहिँ इन पोइन्ट्सहरू प्रोभाइड गरेको छ होइन, जुन चाहिँ अब एउटा सिक्नु खोजिरहनु भएको मान्छेलाई चाहिँ अब त्यस्तो फ्री एपिआईहरू त कम्तीमै भेटिन्छ नि त। किनभने प्रायः जस्तो फ्री एपिआईहरू भनेको गेट रिक्वेस्ट मात्र हुन्छ होइन, यहाँ चाहिँ पोस्ट रिक्वेस्टहरू अनि डिलिट रिक्वेस्टहरू पनि तपाईँहरूले चलाउन सक्नुहुन्छ। र अर्को कुराहरू भनेको चाहिँ अब त्यो एपिआई टोकनहरू हुन्छ नि, एक्सेस टोकनहरू, हेडर्सको अथोराइजेसन टोकनहरू जुन छ नि, हो त्यस्तोहरू पनि तपाईँहरूले त्यहाँ सिक्न सक्नुहुन्छ होइन, गएर एज अ बिगिनर्सहरू हुनुहुन्छ अथवा इन्टरमिडिएट जे पनि गर्न सक्नुहुन्छ होइन। अनि अब अर्को भनेको चाहिँ यहाँ तल चाहिँ मैले एपिआई किज एन्ड टोकन्स भनेर लेखेको छु कि यो भनेको चाहिँ अब हामी द मुभी डिभी भन्ने साइटमा गएर चाहिँ साइन अप गरिसके पछाडि चाहिँ हाम्रो प्रोफाइलको साइटमा चाहिँ एउटा हामीले साइन अप गरिसके पछाडि चाहिँ हामीलाई एउटा एपिआई कीहरू उसले प्रोभाइड गरिदिन्छ क्या, एपिआई की र यो अथोराइजेसन जुन छ नि, यो अथोराइजेसन यो बियर टोकन हामीलाई प्रोभाइड गराउँछ होइन उसले। अनि यति भइसके पछाडि चाहिँ अब हामी हाम्रो त्यो एपिआई इन्पोइन्टसँग चाहिँ काम गर्न सकिन्छ है त। अनि यो रिक्वेस्ट टोकन भनेको मैले अहिले लेटर हुन्छ नि यहाँ आजको ट्युटोरियलमा आजको कन्टेन्टमा युज हुँदैन, यो युज हुँदैन होइन। यो चाहिँ अब अरू फर्दर त्यो एपिआईमा अलिकति हुन्छ नि प्ले अराउन्ड गर्ने हो भने चाहिँ यो रिक्वेस्ट टोकनहरू पनि चाहिन्छ त्यसमा होइन, रिक्वेस्ट टोकनहरू अनि सेसन आइडीहरू पनि अन्य छ क्या नयाँ नयाँ कुराहरू होइन, जुन चाहिँ एकदम एउटा बिगिनर्स लेभललाई भन्दा पनि एउटा इन्टरमिडिएट लेभलको डेभलपर्सहरूलाई चाहिँ एकदम बेस्ट छ है त यो एपिआई इन पोइन्ट होइन। ल धेरै हल्ला नगरिकन होइन, म धेरै डिले नगरिकन तपाईँहरूलाई म सुरुमा चाहिँ द मुभी डिभी भन्ने साइट्समा लान्छु होइन तपाईँलाई। अब हामी जाउँ यहाँ होइन, यहाँ गएर चाहिँ अब हामी द मुभी डिभी.org भनेर तपाईँ यहाँ हालेर जानुभयो भने टक्क पुग्नुहुन्छ नि यहाँ। अनि यहाँ पुग्नु भएपछि पछाडि चाहिँ तपाईँहरूले अब यहाँ साइडमा चाहिँ सुरुमा लगइन अथवा साइनअप भन्ने अप्सन आउँछ होइन। मैले अलरेडी रेजिस्टर गरेको हुनाले चाहिँ मेरो यो प्रोफाइल देखाउँछ होइन। तपाईँहरूले रजिस्टर गरिसके पछाडि चाहिँ अलिकति एक दुईवटा फर्म फिलअप्स गरेर रजिस्टर गरिसके पछाडि चाहिँ अब तपाईँहरू हुन्छ नि आफ्नो प्रोफाइल देखाउँछ होइन। यहाँ प्रोफाइलमा तपाईँ सेटिङ्समा जानु होइन,
सेटिङ्समा गइसके पछाडि चाहिँ तपाईँले तल आएर यहाँ एपिआईमा जानु होइन। अनि अब एपिआईमा गइसक्नु भए पछाडि चाहिँ तपाईँहरूले त्यो जति पनि चाहिने एपिआई कीहरू चाहिँ र हुन्छ नि जुन यो अथोराइजेसन बियर र टोकनहरू चाहिँ पाउनुहुन्छ है त। एपिआई की चाहिँ हाम्रो यो हुन्छ होइन। र अर्को भनेको चाहिँ अब हाम्रो एपिआई त्यो जुन हाम्रो यहाँको जुन यो अथोराइजेसन जुन हेडरमा हामीले पठाउनु पर्ने यो बियर र टोकन भने नि यो चाहिँ अब हाम्रो यहाँ हामीले यो चाहिँ यो टोकन चाहिँ अब हामीले यहाँबाट पाइन्छ है त। यो टोकन हो है त। ल यति गरिसके पछाडि चाहिँ अब हामी हाम्रो प्रोजेक्ट चाहिँ अब एकदम सेट भयो है त। अब हामी रेडी टु गो भयौँ है त। हुन्छ नि अब फर्दर आजको ट्युटोरियलको जर्नीमा है त। अनि अब यो एउटा इक्जाम्पल रिक्वेस्ट देखाएको छ होइन एउटा यो जुन चाहिँ अब यो क्वेरी प्यारामिटर एपिआई की चाहिँ हामी क्वेरी प्यारामिटरमा पठाउँछौँ भने बियर र टोकन भनेको चाहिँ अब हामी हेडर्समा एउटा हेडर बनाएर पठाउँछौँ है त। ल यसको चाहिँ अब हामी कहाँ जाउँ भन्दाखेरि अब हुन्छ नि यसको होम पेजमा जाउँ होइन। अनि अब होम पेजमा गइसके पछाडि यसको हामी कुन चाहिँ एपिआई चाहिँ युज गर्छौँ भन्ने कुरा आउँछ होइन आजको ट्युटोरियलमा चाहिँ। अलिकति यो स्लो छ। होम पेजमा गएर यसको तल फुटरमा जाउँ होइन। फुटरमा गएर चाहिँ यहाँ अब एपिआई छ होइन जुन यहाँ एपिआईमा जाउँ होइन हामी। एपिआई पेज लोड भयो होइन। अब लोड भइसके पछाडि चाहिँ अब हामी एपिआई डकुमेन्टेसन यहाँ एपिआई ओभरभ्यू छ होइन। यो एपिआई ओभरभ्यू भन्दा तल्लोमा हाम्रो एपिआई डकुमेन्टेसन छ। एपिआई डकुमेन्टेसनको चाहिँ अब यो लिङ्कमा चाहिँ हामी छिरौँ होइन developers.themoviedb.org भन्नेमा होइन। यहाँ छिरौँ होइन। वेट है त एकछिन वेट गरौँ है त। अब यो पेज लोड भइसके पछाडि चाहिँ अब हाम्रो यहाँ पुरै हुन्छ नि द मुभी डेटाबेस एपिआईको चाहिँ होल यहाँ एकदम वेल डकुमेन्टेड उ छ क्या यहाँ डकुमेन्टेसन छ होइन। अनि अब जुनमा चाहिँ अब हामी सुरुमा चाहिँ हामीले आजकोमा चलाउने भनेको यो अथेन्टिकेसन एउटा इक्जाम्पल दिएको छ होइन। यसले एउटा इक्जाम्पल एपिआईको इन पोइन्ट्स होइन। अब यहाँ चाहिँ यसले के दिएको छ भन्दाखेरि यो एउटा अथेन्टिकेसनमा चाहिँ अब हामीले यो पर्टिकुलर इन पोइन्ट्स चाहिँ आज हामी युज गर्नु गइरहेको छौँ है त। यो इन पोइन्ट्समा चाहिँ अब यसले एउटा यो पर्टिकुलर मुभीको आइडी दिएको छ होइन। तर हामी चाहिँ अब पपुलर मुभिजहरू चाहिँ हामी सेलेक्ट गरेर हेर्छौँ। पपुलर मुभिज चाहिँ अब हामी हुन्छ नि रिक्वेस्ट गरेर हेर्छौँ है त होइन। अनि यो अब कुन रिक्वेस्ट हो भन्दाखेरि यो गेट रिक्वेस्ट हो है त होइन। गेट रिक्वेस्ट हो किन भन्दाखेरि अब यहाँ CURL छ होइन। रिक्वेस्ट चाहिँ अब टाइप गेट हो होइन। गेट रिक्वेस्ट हो होइन। जुनमा चाहिँ अब यसको URL चाहिँ यो छ होइन। यसले एउटा पर्टिकुलर मुभी मात्र ल्याउँछ होइन रिक्वेस्टको रेस्पोन्समा होइन। तर हामी चाहिँ एउटा पपुलर मुभिजहरूको लिस्ट चाहिँ निकाल्छौँ है त। हामी त्यो इन पोइन्टमा चाहिँ छिर्छौँ होइन। मुभिज/पपुलर मुभिजमा छिर्छौँ होइन। अनि अब यसको हेडरमा चाहिँ अब के पठाउनु भनेको छ भन्दाखेरि अथोराइजेसन हेडर पठाउनु भन्दैछ। एउटा बियर अगाडि प्रिफिक्स लेखेर पछाडि भनेको एक्सेस टोकन भनेको जुन अघि हामीले हेऱ्यौँ नि आफ्नो प्रोफाइल्सको चाहिँ सेटिङमा गएर चाहिँ जुन एपिआईको अप्सन्समा चाहिँ सबसे तलको लास्टको जुन एपिआई भर्जन 4 को जुन टोकन थियो होइन एक्सेस टोकन त्यो चाहिँ यहाँ लाएर हामीले हेडरमा पठाउनुपर्छ भन्ने। अनि अब यसको कन्टेन्ट टाइप चाहिँ अब कस्तो हुनु पर्यो भन्दाखेरि एप्लिकेसन स्ल्यास होइन जेसन होइन सेमाइकोलन क्यारेक्टर सेट चाहिँ अब UTF-8 मा हुनु पर्यो भन्छ होइन। अब अहिले हामीले यो ट्युटोरियलमा अब ध्यान दिनुपर्ने कुरा भनेको यो दुईटालाई मात्र ध्यान दिउँ है त हामी होइन। अब यो भइसके पछाडि चाहिँ अब हामी ब्याक टु उमा जाउँ है त VS कोडमा जाउँ है त। अब VS कोडमा अब होइन VS कोडमा चाहिँ अब हामी एउटा थन्डर क्लाइन्ट भन्ने एउटा VS कोडको एउटा प्लगइन्स छ होइन। थन्डर क्लाइन्ट प्लगइन्सले चाहिँ अब हाम्रो हुन्छ नि थन्डर क्लाइन्ट्स भन्ने प्लगइन्स चाहिँ होइन ई सेवाको एउटा एक्सटेन्सन हो होइन। जुन चाहिँ एकदम कन्भिनियन्ट छ होइन। जुन अब पोस्टम्यानहरू हामीले पोस्टम्यान इन्सोमेनियाहरू युज गरिराख्नु परेन होइन। यो चाहिँ अब VS कोड भित्रै हुन्छ क्या। अब हामीले एपिआईको हुन्छ नि एपिआई टेस्ट गर्दाखेरि अब यहाँबाट गर्दा एकदम कन्भिनियन्ट हुन्छ है त होइन। अब त्यसको लागि अब हामी हुन्छ नि सुरुमा यो एपिआईको रेस्पोन्स चाहिँ हुन्छ नि चेक गरौँ है त होइन। यसको URL हाम्रो CURL भनेको चाहिँ CURL कपी गरौँ होइन। यति कपी गरौँ यसको यो कपी गरेर हामी यहाँ ल्याएर यहाँ पेस्ट गरौँ होइन। पेस्ट गरौँ यसको चाहिँ अब यसलाई सेभ गरिराखौँ यहाँ। सेभ गरे पछाडि चाहिँ अब हाम्रो मैले एकछिन कलेक्सन बनाएको थिएँ है त एकछिन ल अथेन्टिकेसन पपुलर रहेछ है त त्यसको होइन। र अब हामी त्यो मुभिज भित्रको चाहिँ POPULAR पपुलर भन्ने चाहिँ
पपुलर भन्ने पाथ चाहिँ अब पाथमा जाउँ होइन। अनि त्यहाँ गए पछाडि अब हाम्रो के यहाँ चाहिन्छ भन्दाखेरि जम्मा के चाहिन्छ भन्दाखेरि एउटा भनेको हामीलाई यो क्वेरी प्यारामिटर्स चाहिन्छ एपिआई की भने होइन, जुन चाहिँ अब हाम्रो उमै प्रोभाइड गर्नुपर्छ होइन, युआरआईमै होइन। अर्को भनेको चाहिँ अब हामीलाई हेडर्स चाहिन्छ, अथोराइजेसन हेडर होइन, जुन भनेको चाहिँ मैले त्यो अगाडि जुन प्रोफाइलको सेटिङ्सभित्र गएर जुन हामीले एपिआई सेक्सन्सभित्र हेरेको जुन दुईवटा टोकन्सहरू थियो नि, एपिआई कि र एउटा हुन्छ नि टोकन थियो नि, त्यो दुईवटा टोकन चाहिँ रेस्पेक्टिभली चाहिँ आफ्नो ठाउँमा चाहिन्छ है त यसको लागि होइन, यसको रिस्पोन्स आउनुको लागि है त। त्यसको लागि चाहिँ अब हामी क्वेरीमा जाउँ होइन। क्वेरी प्यारामिटर्समा चाहिँ अब हामी एपिआई होइन अन्डरस्कोर की भनेर दिउँ होइन, एपिआई अन्डरस्कोर की भनेर दिउँ। अनि त्यो भए पछाडि चाहिँ अब हामी मैले यहाँ नोटप्याडमा पनि पेस्ट गरेको छु होइन छनु त, तर तपाईँहरूलाई कन्फ्युजन नहोस् भन्ने हिसाबले चाहिँ म डाइरेक्ट यहाँबाट गर्छु है त। म डाइरेक्ट म मेरो उमा जान्छु होइन, यहाँदेखि पनि एक स्टेप ब्याक गयो भने म डाइरेक्ट मेरो सेटिङ्समा पुग्छु होला म सायद। सेटिङ्समा गएर एपिआई सेक्सन्समा जान्छु। अनि अब हामीले क्वेरी प्यारामिटर पास गर्नुपर्ने भनेको चाहिँ यो एपिआई की हो, जुन चाहिँ भर्जन 3 अथेन्टिकेसनको है त। यसलाई कपी गरौँ होइन, यसलाई कपी गरेर ल्याएर हामी यहाँ पेस्ट गराइदिउँ, सेभ गरौँ होइन। त्यो पेस्ट गराएर सेभ गराए पछाडि हाम्रो युआरएल चाहिँ यस्तो भयो है त, एपिआई की यहाँ एड भयो है त होइन, प्यारामिटर्स त्यो चाहिँ जुन चाहिँ अब हामी यहाँ हेर्न सक्छौँ क्या, एपिआई की भनेर हाम्रो एड भयो है त यो होइन। अब त्यस पछाडि अब अर्को स्टेप बाँकी भनेको अब हामीले हेडर त्यो इन पोइन्टको चाहिँ त्यो रिक्वेस्टको चाहिँ हेडरमा होइन, हेडरमा चाहिँ अब हामीले अथोराइजेसन टोकन हाल्नुपर्छ है त। अब अथोराइजेसन टोकन चाहिँ हाम्रो जुन चाहिँ यो है त, यो पुरै होल है त यो। यसलाई कपी गरौँ होइन, यसलाई कपी गरौँ होइन, कपी गरेर ल्याएर चाहिँ अब हामी यहाँ जाउँ र यसको हेडर्समा जाउँ होइन। हेडर्समा गएर चाहिँ अब हामी अथोराइजेसनमा जाउँ होइन। अथोराइजेसनमा चाहिँ बिइएआरइआर बिएरर अगाडि प्रिफिक्स दिएर हामी स्पेस दिएर यसलाई पेस्ट गरिदिउँ है त त्यो टोकनलाई होइन। अनि अब अर्को भनेको अब हाम्रो कन्टेन्ट टाइप दिउँ है त। यहाँ कन्टेन्ट टाइप चाहिँ अब हाम्रो के थियो भन्दाखेरि एप्लिकेसन/जेसन थियो होइन, एप्लिकेसन/जेसन होइन, सेमाइकलन होइन। अनि अब CHAR क्यारेक्टर सेट चाहिँ अब हाम्रो के थियो भन्दाखेरि UTF-8 मा थियो है त, UTF-8 होइन। यसलाई सेभ गरौँ अनि हामी फेरि एकचोटि यहाँ ब्याक आएर हेरौँ होइन डकुमेन्टेसनमा। हाम्रो कन्टेन्ट टाइप चाहिँ एप्लिकेसन/जेसन होइन, क्यारेक्टर सेट चाहिँ अब हाम्रो UTF-8 मा थियो है त। यसलाई नै कपी गरेर एकचोटि स्योर हुनुको लागि चाहिँ हामी यहाँ ल्याएर पेस्ट गरौँ होइन, अब हाम्रो यति भएपछि रेडी भयो होइन। अब हाम्रो चाहिँ अब रिक्वेस्ट चाहिँ अब हामी पठाएर एकचोटि ट्राई गरौँ है त, किनभने हामीले क्वेरी प्यारामिटर पनि हाल्यौँ होइन, एपिआई की हाल्यौँ होइन। अनि हेडर्समा हामीले अथोराइजेसनमा चाहिँ अब हामीले बियर र टोकन पनि हाल्यौँ होइन। अब हामी यसलाई सेन्ड गरौँ। यसले पपुलर मुभिजको यसले चाहिँ एउटा पपुलर मुभिजको चाहिँ अब एउटा रेस्पोन्स दिन्छ है त ल, जुन चाहिँ यहाँ आयो होइन हाम्रो रेस्पोन्समा चाहिँ अब यसले पेज 1 को देखाइरहेछ होइन। अनि रिजल्ट्समा चाहिँ अब यसले मुभीहरू देखाइरहेछ कि एडल्ट हो कि होइन भनेर छ होइन, फल्स होइन। अब ब्याकड्रप पाथ यस्तो छ होइन। अनि अब यसको ओरिजिनल ल्याङ्ग्वेज इङ्ग्लिस होइन, आइडी यति भयो होइन। अनि अब यसको टाइटल भनेको चाहिँ अब टम क्ल्यान्स विदाउट रिमोर्स भन्ने मुभी रहेछ होइन यो। अनि अर्को जाउँ होइन, ओरिजिनल टाइटल चाहिँ अब मोर्टल कम्ब्याट मुभी रहेछ होइन यो खासमा। अनि अब यहाँ तल गयो भने जम्मा अब यसको यो एउटा म्याप अब्जेक्ट भनेको एउटा मुभी हो, यो एउटा म्याप अब्जेक्ट भनेको अर्को मुभी हो होइन। यो एउटा म्याप अब्जेक्ट भनेको रिस्पोन्स हाम्रो 200 आयो है त स्ट्याटस होइन, ओके भयो होइन। भने पछाडि हाम्रो यो इन पोइन्टले काम गर्यो है त। अब यति भए पछाडि चाहिँ अब हामी ब्याक टु फ्लटरमा आऊँ होइन। यहाँ फ्लटरमा आएर चाहिँ अब हामी सुरुमा चाहिँ यहाँ हामीले कस्तो खालको स्केलेटन बनाएको छौँ भन्दाखेरि मोडल्स होइन, सर्भिसेस, अनि यो भनेको चाहिँ भ्यू हो है त। भ्यू भनेको अब हाम्रो पेज हो है त, जुन यहाँ देखिने होइन। अब सर्भिसमा चाहिँ अब हामी मुभी सर्भिस भनेर मैले एउटा फाइल बनाएको छु जुन चाहिँ एम्प्टी फाइल छ होइन। अनि हाम्रो मोडल्समा चाहिँ अब हाम्रो मुभिज मोडल मुभी अन्डरस्कोर मोडल भन्ने डट फाइल छ होइन। अब हामी मोडलमा चाहिँ अब त्यो सर्भिसको रिस्पोन्सको चाहिँ अब हामीले एउटा हुन्छ नि क्लास बनाउँछौँ होइन। भने सर्भिसको चाहिँ अब हामी यहाँ क्लास बनाउँछौँ होइन, सर्भिस जुन यो रेस्पोन्समा आएको त्यो जुन मुभीको अब्जेक्ट थियो नि होइन, जुन एउटा यहाँ गएर हेरौँ हामी रिक्वेस्टमा गएर होइन, यो एउटा पर्टिकुलर मुभीको चाहिँ यो म्याप अब्जेक्ट छ नि जुन, यसकै मात्र चाहिँ हामी एउटा मोडल क्लास बनाउँछौँ होइन। यहाँ
अनि अब त्यस पछाडि चाहिँ अब सर्भिसमा चाहिँ अब हामीले सर्भिस भनेको चाहिँ अब हाम्रो यो एपिआई सर्भिस जुन हाम्रो जुन छ नि यसले जुन गेट रिक्वेस्ट एचटिटिपी क्लाइन्ट्सको थ्रु चाहिँ अब यसले गेट रिक्वेस्ट पठाएर रेस्पोन्स ल्याउने जति पनि एपिआईको जुन ऊ छ नि सर्भिसहरूको कोड छ नि कोड ब्लक्सहरू चाहिँ अब हामी यहाँ लेख्छौँ है त होइन। त्यसको लागि सुरुमा हामी मोडल बनाऊँ होइन। अब मोडल बनाउनको लागि चाहिँ हामी यहाँ जाउँ होइन, यसलाई कपी गरौँ होइन, एउटा यो अब्जेक्ट कपी गरौँ होइन। हामी यसलाई कपी गरेर चाहिँ अब हामी अलिकति उको लागि चाहिँ अब हामी एउटा साइटमा जाउँ होइन, QuickType.io भन्ने छ होइन, यो QuickType.io मा जाउँ होइन। त्यहाँ गएर चाहिँ अब हामी यसलाई सेलेक्ट गरेर यहाँ पेस्ट गरिदिउँ होइन। अब यहाँ पेस्ट गरिसके पछाडि चाहिँ अब हामी यसलाई मुभी मोडल भनेर नेम दिउँ होइन, मुभी होइन मोडल भनेर नेम दिउँ। त्यो हुनुसाथै यसले चाहिँ यहाँ अब कोड जेनेरेट गरिदिन्छ है त, हाम्रो क्लासहरू बनाइदिन्छ है त। अब हामी यो क्लासलाई चाहिँ कपी गरौँ होइन, कपी गरेर चाहिँ हामी यतापट्टि ल्याएर अब हाम्रो यहाँ VS कोडमा चाहिँ अब हामी यसलाई एउटा मोडल बनाऊँ है त, मोडल क्लास बनाऊँ है त। यसलाई यहाँ ल्याएर अब हामी पेस्ट गरौँ होइन। पेस्ट गरिसके पछाडि चाहिँ अब हामी पेस्ट गरिसके पछाडि चाहिँ अब हामी यसको फ्याक्ट्री आदि मात्र कपी भएछ, सरी होइन। यसलाई फेरि काटौँ, QuickType.io मा जाउँ होइन, यत्रो बाँकी थिएछ नि त। यसलाई कपी गरौँ, ल्याएर यहाँ पेस्ट गरौँ है त। अब हाम्रो एउटा क्लास भयो होइन। अब यत्तिकै पनि हामीले काम गर्न सकिन्छ होइन, तर अब हामीले अलिकति हुन्छ नि कोड जेनेरेसन लाइब्रेरीहरू पनि कसरी युज गर्ने भन्ने कुरा पनि अलिकति इम्प्लिमेन्ट गर्नु खोजेर हो होइन। अब कोड जेनेरेसन लाइब्रेरीले जेनेरेट गरेको कोड र यो जुन QuickType.io ले जेनेरेट गरेको कोड अलिकति डिफ्रेन्स छ है त। किनभने कोड जेनेरेसन लाइब्रेरीले जेनेरेट गरेको कोड चाहिँ अलिकति त्यसले टाइपकास्टहरू पनि अलिकति हुन्छ नि, कन्डिसन्सहरू पनि अलिकति त्यसले हुन्छ नि हेरेर त्यसले आफै उ गरिदिन्छ होइन, जेनेरेट गरिदिन्छ होइन कोड। अब यहाँ चाहिँ अब हाम्रो यसले हुन्छ नि अब एउटा फ्याक्ट्री मेथड छ होइन, जुन यो फ्रम जेसन भन्ने। अब त्यसले चाहिँ अब यो जेसन अब्जेक्ट लिन्छ, जेसन अब्जेक्टको चाहिँ अब यसले चाहिँ अब यो जुन मोडलको चाहिँ अब एउटा इन्स्टेन्स एडल्ट भन्ने इन्स्टेन्समा चाहिँ अब यसले जेसनको एडल्ट भनेर चाहिँ यसले यहाँ यसरी असाइन गरेको छ होइन। तर अब यसको टाइप के हो होइन त्यो छैन होइन, एकदम र छ नि त यो होइन। अनि यसलाई हामी कटाइदिउँ होइन अहिलेको लागि। त्यो भए पछाडि चाहिँ अब हाम्रो अहिले फ्लटर 2.0 मा छौँ होइन। फ्लटर 2.0 मा भएको कारणले चाहिँ अब यसले चाहिँ के भन्दैछ भने त प्यारामिटर एडल्ट क्यान ह्याभ अ नल भ्याल्यु होइन। किनभने फ्लटर 2.0 मा अपग्रेड भएर आउँदाखेरि नल सेफ्टी भन्ने कुरा चाहिँ कस्तो हो भन्दाखेरि डिफल्टमै होइन फ्लटरको सबै अब्जेक्ट्सहरूको टाइप चाहिँ अब नन नलेबल टाइप्स हो क्या। नन नलेबल भनेको चाहिँ यिनीहरूले नल भ्यालु चाहिँ यिनीहरूले एक्सेप्ट गर्दैन क्या। त्यो भएको हुनाले चाहिँ यसलाई अब अगाडि यसरी क्वेसन मार्क हामीले यो अपरेटर दियो भने चाहिँ यो यसलाई चाहिँ अब नलेबल यसले चाहिँ यसलाई यो भेरिएबल चाहिँ होइन नलेबल हुन्छ है त। बुलशिट कहाँ गयो? यहाँ जाउँ अनि यसलाई अल्टर होल्ड गरौँ होइन। अल्टर होल्ड गरेर चाहिँ यसलाई सबैलाई नलेबल बनाऊँ है त। यो क्वेसन मार्क भन्ने यो अपरेटर यसको एक्चुअली नेम चाहिँ मलाई अलिकति कन्फ्युज भयो होइन। तर यो क्वेसन मार्क भनेर चाहिँ हामीले यसलाई मार्क गरिसके पछाडि चाहिँ यो क्वेसन मार्क अपरेटर जुन यसको नाम पर्टिकुलर नल एसर्सन हो कि समथिङ के छ होइन, यो क्वेसन मार्कले चाहिँ यो अपरेटर हामीले चाहिँ अगाडि यसरी युज गरिसके पछाडि चाहिँ यो सबै डेटाहरू चाहिँ अब यिनीहरूले चाहिँ नल भ्यालु एक्सेप्ट गर्छ होइन। तर फेरि जुन डिबग गराउँदा अथवा कम्पाइल टाइममा जुन हुन्छ नि रन टाइममा चाहिँ अब यसले एक्सेप्सन फाल्छ है त। यो भ्यालुहरू यदि यसले नलेबल त भयो होइन अहिले करेन्टलीको लागि, तर यो डिबग गर्दाखेरि चाहिँ यसले हुन्छ नि डिबगिङ गर्दाखेरि चाहिँ यसले रन टाइममा चाहिँ एक्सेप्सन्सहरू चाहिँ फाल्छ। यो भ्यालुहरू चाहिँ हामीले नल छोडिदियो भने है त। अहिलेको लागि चाहिँ यो नलेबल भएको हो होइन। त्यो भइसके पछाडि अब हामी कोड जेनेरेसन लाइब्रेरी को चाहिँ अब युज गरौँ है त। त्यसको लागि चाहिँ अब हामीले यो मोडल क्लासको मुभी मोडल क्लासको चाहिँ अब हुन्छ नि जेसन सिरियलाइजेबल कोड जेनेरेट गर्नको लागि चाहिँ सुरुमा चाहिँ हामी यसलाई यसको टपमा चाहिँ एउटा एनोटेसन गरौँ होइन, @ होइन जेसन सिरियलाइजेबल भनेर यसरी एनोटेट गरौँ यो होइन। यो एनोटेट गरे पछाडि चाहिँ यसको लागि चाहिँ अब हामी एउटा के भन्छ एउटा प्याकेज एउटा इम्पोर्ट्स गर्नुपर्ने हुन्छ होइन, जुन भनेको चाहिँ जेसन एनोटेसन होला होइन, समथिङ एनोटेसन.dart हो।
जेसन एनोटेसन हो जेसन यो नेम सिमिलर भएर एकदम कन्फ्युज भयो जेसन एनोटेसन इम्पोर्ट गर्नुपर्ने हो होइन तर यो जेसन एनोटेसन चाहिँ इम्पोर्ट भएन होइन किन नभएको भन्दाखेरि मैले अगाडि तपाईँहरूलाई रिक्वायरमेन्ट्स मात्र देखाएँ होइन कुन हामीलाई हुन्छ नि प्याकेज लाइब्रेरीहरू चाहिने भनेर तर मैले डिपेन्डेन्सीमा कुनै पनि एड गरेको रहेन रहेछु क्या किनभने मैले चाहिँ सोचेँ होइन अलरेडी मैले एड गरेको छु जस्तो लागेर हामी पपस्पेक एसिड खोलौँ होइन त्यही भएर अब हामी डेप डिपेन्डेन्सिजहरू चाहिँ एड गरौँ है त सुरुमा होइन बिल्ट रनर होइन बिल्ट बियुआइएलटी बिल्ट रनर हामी डेभलपमेन्ट डेप डिपेन्डेन्सिजमा एड गरौँ होइन अनि त्यस पछाडि अब हामी अर्को भनेको जेसन सिरियलाइजेबल पनि SERIALIZABL जेसन सिरियलाइजेबल हामी डेप डिपेन्डेन्सिजमा एड गरौँ होइन त्यस पछाडि चाहिँ अब हामी रियल डिपेन्डेन्सिजमा चाहिँ अब हामी HTTP एड गरौँ है त मेरो टङ अलिकति जिब्रो लागिरहेको छैन क्या यो एड भए पछाडि चाहिँ अब हामी यसलाई सेभ गरौँ होइन सेभ गरौँ popspec.yaml लाई अनि त्यस पछाडि ब्याक टु हामी यो जुन मुभी मोडल क्लासमा आऊँ है त मुभीको चाहिँ मोडल क्लासमा आऊँ होइन यो पपकेट हुँदैछ होइन पपकेट एक्जिट कोड 0 आउनुपर्छ होइन यो भइसके पछाडि हामी काम सुरु गर्छौँ है त नेक्स्ट एक्जिट कोड 0 आयो होइन त्यो भए पछाडि चाहिँ अब हामी जेसन यो क्लासलाई चाहिँ अब हामी एनोटेट गऱ्यौँ होइन जेसन सिरियलाइजेबल भनेर एनोटेट गऱ्यौँ अनि त्यसको लागि चाहिँ अब हामी जेसन एनोटेसन भन्ने चाहिँ यो इम्पोर्ट गरौँ होइन यो इम्पोर्ट गरे पछाडि त्यसको इरर हराउँछ होइन त्यस पछाडि अब अर्को इम्पोर्टेन्ट पार्ट भनेको चाहिँ यसलाई हामी पार्ट गरौँ होइन पार्ट गरेर छुट्याऊँ क्या यसको जेनेरेटेड हुने कोड चाहिँ पार्ट गरेर चाहिँ एउटा फाल्टै जेनेरेटेड फाइलमा चाहिँ लगेर कोड जेनेरेट गराऊँ है त होइन त्यसको लागि अब हामी पार्ट गर्छौँ होइन पार्ट गर्दाखेरि चाहिँ अब हामी MOVIE मुभी डट होइन मुभी अन्डरस्कोर मोडल होइन डट जेनेरेटेड डट DART डट भन्छौँ है त यो भइसके पछाडि चाहिँ अब हामी यसलाई चाहिँ जेनेरेटेड कोडलाई चाहिँ अब हामी हुन्छ नि मुभी अन्डरस्कोर मोडल डट G डट भन्ने फाइलमा चाहिँ हामीले पार्ट गरेर फाल्टै छुट्याएर चाहिँ अब हामी जेनेरेट गराउने भन्नु खोजेको है त अब त्यसको लागि अब हामी एउटा कमान्ड रन गरौँ होइन जुन जेसन बिल्ट रनरको प्याकेजको कमान्ड होइन त्यो चाहिँ के हो भन्दाखेरि FLUTTER फ्लटर होइन फ्लटर पब रन बिल्ट अन्डरस्कोर रनर होइन वाच गरौँ है त यो चाहिँ दुई तरिकाको एउटा दुईवटा कमान्ड छ होइन जुन चाहिँ एउटा फ्लटर पब रन बिल्ट रनर बिल्ट र होइन वाच छ होइन बिल्ट भनेको चाहिँ उसले एकचोटि एक्जिक्युसन गरिदिन्छ एकचोटि उसले कोड जेनेरेट गरिदिन्छ त्यस पछाडि ऊ एक्जिट हुन्छ होइन तर वाच भन्ने हामीले कमान्ड रन गरायौँ भने चाहिँ ऊ चाहिँ एकचोटि कोड जेनेरेट गरिदिन्छ अनि ऊ ब्याकग्राउन्डमा चाहिँ रहिरहेको हुन्छ क्या एक्जिट हुँदैन क्या ब्याकग्राउन्डमा ऊ एक्टिभ नै हुन्छ होइन फेरि नेक्स्ट टाइम होइन यो मोडलमा अलिकति केही चेन्जेसहरू आएर हामीले सेभ गऱ्यौँ भने फेरि उसले अपडेट गरिदिन्छ होइन अपडेट गरेर चाहिँ त्यो जेनेरेटेड कोडहरू पनि उसले अपडेट गरिदिन्छ है त त्यो भएको हुनाले चाहिँ अहिले हामी वाच युज गरौँ होइन यसलाई रन गराऊँ अब यसले 1-2 मिनट्स लिन्छ होइन कोड जेनेरेट हुनु त्यो कोड जेनेरेट भइसके पछाडि चाहिँ हाम्रो यो मुभी अन्डरस्कोर मोडल डट भन्ने फाइलदेखि ठ्याक्क तल अर्को पार्ट गरेको फाइल चाहिँ हाम्रो ठ्याक्कै यो मुभी अन्डरस्कोर मोडल डट G डट भन्ने फाइल यसले क्रिएट गरिदिन्छ होइन त्यसभित्र चाहिँ अब हाम्रो जति पनि यो जेनेरेटेड भएको चाहिँ कोडहरू चाहिँ त्यसले त्यहाँ लगेर जेनेरेट गरेको हुन्छ है त जेनेरेट हुने कोडहरू चाहिँ यसको लागि एकछिन वेट गरौँ है त ल अब करिब हुन्छ नि 2-3 मिनट्स मैले वेट गरेँ होइन जुन चाहिँ पज गरेर होइन बिहाइन्ड द सिन अनि त्यो भइसके पछाडि चाहिँ अब तपाईँहरूले नोटिस गर्नुभयो होला होइन मुभी अन्डरस्कोर मोडल डट G डट भन्ने चाहिँ एउटा फाइल चाहिँ यसले जेनेरेट गरेको छ होइन जुन चाहिँ अब हामीले यहाँ पार्ट गरेको थियौँ होइन यहाँबाट अब त्यहाँ गएर हामी हेरौँ होइन त्यहाँ गएर हेर्दाखेरि चाहिँ अब हाम्रो त्यसले जेनेरेट गरेको कोडहरू चाहिँ यो है त मुभी मोडल एउटा मेथड बनाएको छ होइन मुभी मोडल फ्रम जेसन भन्ने एउटा मेथड बनाएको छ होइन जुनले चाहिँ एउटा मुभी मोडल रिटर्न गर्छ होइन र अर्को भनेको चाहिँ मुभी मोडल टु जेसन क्या अब यो फ्रम जेसन भनेको चाहिँ अब यसले जेसनको अब्जेक्टलाई चाहिँ मोडल क्लासमा कन्भर्ट गर्छ होइन डार्टको मोडल क्लासमा कन्भर्ट गर्छ भनेपछि टु जेसन भन्ने यो मेथडले चाहिँ अब डार्टको मोडल क्लासलाई चाहिँ अब यसले मोडल क्लासको डेटालाई चाहिँ अब हुन्छ नि यसले चाहिँ जेसनमा कन्भर्ट गर्छ है त यसको आफ्नै युजहरू छ होइन ल अहिलेको लागि चाहिँ हामी यो मात्रै युज गर्छौँ है त जुन यो
फ्रम जेसन मात्रै युज गर्छौँ है त, किनभने अब हामीले उताबाट जुन भनेको हामीले जेसनबाट ल्याउँदैछौँ नि त डेटाहरू होइन, जुन चाहिँ अब डाइनामिक डेटाहरू हुन्छ होइन, त्यसलाई चाहिँ अब हामी मोडल अब्जेक्टमा कन्भर्ट गर्छौँ होइन। अब यहाँ त्यो भइसके पछाडि जेनेरेट भइसके पछाडि चाहिँ अब हामी यहाँदेखि तल आऊँ होइन, तल आए पछाडि चाहिँ अब हामी फ्याक्ट्री मेथड बनाऊँ है त। अब फ्याक्ट्री मेथड बनाऊँ होइन, फ्याक्ट्रीमा चाहिँ अब मुभी मोडल डट फ्रम होइन, फ्रम जेसन भनेर दिउँ होइन, एउटा मेथड नेम्ड कन्स्ट्रक्टर बनाऊँ होइन, नेम्ड कन्स्ट्रक्टर। अनि त्यसको प्यारामिटर चाहिँ अब यसले म्याप स्ट्रिङ डाइनामिक लिन्छ होइन, किनभने हाम्रो जेसन अब्जेक्ट भनेको जहिले पनि म्याप स्ट्रिङ डाइनामिक टाइपको हुन्छ होइन। म्याप स्ट्रिङ डाइनामिक चाहिँ अब हामी जेसन भनेर दिउँ यसको प्यारामिटर होइन। त्यस पछाडि चाहिँ अब यसले चाहिँ के रिटर्न गर्छ भन्दाखेरि अब हाम्रो अन्डरस्कोर त्यो हामीले जेनेरेट गरेको चाहिँ फ्रम जेसन भन्ने मेथड चाहिँ यसले रिटर्न गर्छ है त। जेसन यसमा चाहिँ अब डलर मुभिज मोडल फ्रम जेसन यसले यो रिटर्न गर्छ है त। यो गरेपछि हाम्रो सेभ गरिदिउँ होइन। अब सेभ गरे पछाडि चाहिँ अब हामी यति भए पछाडि चाहिँ अब हाम्रो मोडल क्लास चाहिँ सेट भयो है त, सेट भयो होइन। अब हामी जुम सर्भिसतिर होइन, अब सर्भिसमा हामी एउटा क्लास बनाऊँ होइन, सर्भिसको क्लास होइन, मुभी होइन, MOVIE मुभी सर्भिस होइन, मुभी सर्भिस भन्ने एउटा सर्भिस बनाइदिउँ होइन। त्यो भइसके पछाडि अब त्यसमा चाहिँ अब हामी के बनाऊँ भन्दाखेरि होइन, एउटा स्ट्रिङ बनाऊँ। स्ट्रिङ चाहिँ अब एउटा AUTHORITY अथोरिटी भनेर दिउँ होइन, अथोरिटी भनेर दिउँ। यसलाई एकछिनको लागि यसलाई कपी गरेर 1 2 3 3 टाइम्स यसलाई पेस्ट गरिदिउँ होइन। यो भनेको चाहिँ अब एउटा पाथ भन्ने दिउँ होइन। अनि अब यो भनेको चाहिँ एउटा के दिउँ भन्दाखेरि अथोराइजेसन होइन, अथोराइजेसन, किनभने अब हाम्रो यो अथोराइजेसन हेडरमा जाने चाहिँ टोकन चाहिँ अब हामीले यहाँ ल्याएर पेस्ट गर्छौँ होइन। अनि अहिलेको लागि चाहिँ यसलाई अहिलेको लागि हटाइदिउँ है त, यति बनाऊँ होइन। अब अथोरिटीमा चाहिँ अब हामी के लाउँछौँ भन्दाखेरि अब मेन इम्पोर्टेन्ट तपाईँहरूले ध्यान दिनुपर्ने कुरा के हो भन्दाखेरि फ्लटर 2.0मा अलिकति चेन्जेस आएको भनेको कुरा यही हो होइन। यो अथोरिटी र पाथ भन्ने कुरा चाहिँ खासमा चाहिँ एउटै लाइनमा पहिला हामी रिक्वेस्टमा पठाउँथ्यौँ भन्दा युआरएल भनेर यो रिक्वेस्टमा पठाउँथ्यौँ भन्दाखेरि अहिले चाहिँ अब युआरआईमा हामीले कन्भर्ट गराएर पठाउँदाखेरि चाहिँ त्यसले चाहिँ अथोरिटी र पाथ माग्छ क्या। अथोरिटी भनेको चाहिँ त्यसले एक्चुअल हुन्छ नि युआरएल मात्र माग्छ होइन। अनि त्यस पछाडिको चाहिँ अब भित्रभित्रको डिरेक्टरीहरू कता कता छ होइन, पाथहरू चाहिँ अब त्यसले चाहिँ फाल्टै पाथ भनेर माग्छ है त। त्यसको लागि चाहिँ अब हामी ब्याक टु यहाँ जाउँ होइन, न्यू रिक्वेस्ट यो अघि जुन हामीले एपिआई रिक्वेस्ट पठाएको थियौँ होइन यतापट्टि थन्डर क्लाइन्ट भन्ने एक्सटेन्सनबाट होइन। त्यसमा गएर चाहिँ अब हामीले HTTPSदेखि // पनि यताको चाहिँ ठ्याक्कै यो मात्र लाउनुपर्छ है त अथोरिटीमा चाहिँ API डट होइन। जस्तै अब www.google.com चाहिँ अब google.com मात्र हाल्नुपर्ने भयो क्या, www डट पनि हाल्नुपर्छ, किनभने यो HTTPS र HTTP चाहिँ यसले लिँदैन है त अथोरिटीमा होइन। यसलाई कपी गरौँ होइन, यसलाई कपी गरेर चाहिँ अब हामी फेरि ब्याक टु मुभी सर्भिसमा आऊँ होइन। त्यहाँ गएर चाहिँ अब अथोरिटीमा यसलाई पेस्ट गरिदिउँ होइन। अब पाथमा चाहिँ अब यसको के हालौँ भन्दाखेरि अहिले popspec.yaml फाइललाई म कटाइदिन्छु होइन। पाथमा चाहिँ अब हाम्रो यसको के हुन्छ भन्दाखेरि यो पछाडिको मुभीदेखि पपुलरदेखि यो क्वेसन मार्कसम्म है त, किनभने यो क्वेसन मार्क उता भनेको त क्वेरी प्यारामिटर हो होइन, जुन भनेको हाम्रो यहाँबाट यो हामीले हालेर त्यो आएको हो होइन। यसलाई पाथमा ल्याएर चाहिँ यसको चाहिँ हामीले यसलाई यो पेस्ट गरिदिउँ होइन। यो गरिसके पछाडि चाहिँ अब हाम्रो अथोराइजेसन टोकन पनि अब हामी यहीँबाट ल्यायौँ है त। अथोराइजेसन भनेको चाहिँ अब हाम्रो हेडर्समा छ होइन, जुन भनेको चाहिँ यसलाई कन्ट्रोल A गरेर कपी गरौँ होइन यो सबै, अनि ल्याएर यहाँ हामी यहाँ पेस्ट गराइदिउँ है त। यहाँ पेस्ट गराएर चाहिँ अब हामी यता आऊँ, किनभने यो एकदम लामो छ होइन। यो भइसके पछाडि चाहिँ अब हामी एउटा मेथड बनाऊँ है त, म्याप स्ट्रिङ डाइनामिक एउटा हेडर रिटर्न गर्ने एउटा HEADER हेडर्स भन्ने एउटा मेथड बनाऊँ होइन। अब त्यसले चाहिँ एउटा म्याप अब्जेक्ट रिटर्न गर्छ होइन त्यसले चाहिँ। अब त्यो म्याप अब्जेक्टमा चाहिँ त्यसले अब हुन्छ नि HTTP को चाहिँ अब कन्टेन्ट टाइप हामी हुन्छ नि HTTP डट
HTTP हामीले यहाँ किन चलाउनु पाएनौँ भन्दाखेरि सुरुमा अब हामी अघि हामीले एड गरेको डिपेन्डेन्सी HTTP प्याकेजलाई चाहिँ अब हामी यहाँ इम्पोर्ट गरौँ हैन सुरुमा इम्पोर्ट हैन http भनेर यसलाई प्रिफिक्स दिएर इम्पोर्ट गरौँ हैन त्यसपछि अर्को हामीलाई अर्को चाहिने इम्पोर्ट पनि के हो भन्दाखेरि कन्भर्ट लाइब्रेरी पनि चाहिन्छ हामीलाई किनभने जेसनमा डिकोड इन्कोड गराउनु पर्ने हुन्छ हैन कन्भर्ट लाइब्रेरी पनि अहिले हालिदिइराखौँ हैन त्यो भए पछाडि चाहिँ अब हाम्रो http डट हैन कन्टेन्ट बुलशिट सरी http क्लाइन्ट हैन http client http client डट चाहिँ अब हेडर टाइप कन्टेन्ट टाइप http रिक्वेस्ट रेस्पोन्स एकछिन त यहाँ हेरौँ है त हैन http client डट हैन डिफल्ट हेडर पोर्ट http हेडर्स चाहिँ हो है त मैले कन्फ्युज भएछु हैन http हेडर्स डट चाहिँ अब हामी कन्टेन्ट टाइप हेडर चुज गरौँ हैन कन्टेन्ट टाइप हेडर चाहिँ अब हामी के दिउँ भन्दाखेरि एप्लिकेसन एप्लिकेसन स्ल्यास हैन जेसन दिउँ हैन अनि यो भए पछाडि अर्को भनेको अब हाम्रो http हेडर्स हैन http हेडर्स डट अथोराइजेसन हैन अथोराइजेसन हेडरमा चाहिँ अब हामी के दिउँ भन्दाखेरि चाहिँ अथोराइजेसनमा चाहिँ अब हामी यो अथोराइजेसन भेरिएबलको भ्यालु चाहिँ हामी दिउँ है त AUTHO अथोराइजेसन दिउँ है त अब यति भए पछाडि चाहिँ अब हामी यसलाई उ गरौँ हैन यसको काम सकियो हैन त्यसपछि अर्को भनेको अब हाम्रो एउटा यहाँ माथि एउटा के बनाऊँ भन्दाखेरि अब हाम्रो एउटा क्लाइन्ट भन्ने भेरिएबल बनाऊँ हैन CLIENT क्लाइन्ट हैन क्लाइन्ट इक्वल्स टु चाहिँ अब http को चाहिँ अब हुन्छ नि http डट क्लाइन्ट हो है त यो http को चाहिँ http प्याकेज भित्रको चाहिँ एउटा क्लाइन्टको चाहिँ एउटा उ बनाऊँ हैन अब्जेक्ट यो भइसके पछाडि अब हामी अब चाहिँ हाम्रो जुन सर्भिसबाट मुभिजहरुको डेटा फेच गर्ने एउटा मेथड बनाऊँ है त जुन चाहिँ अब जुनले चाहिँ फ्युचर रिटर्न गर्छ हैन फ्युचर अब हाम्रो मुभी मोडलको चाहिँ यसले लिस्ट हैन मुभी मोडल को पनि यसले एउटा लिस्ट टाइप रिटर्न गर्छ हैन अब यसको चाहिँ नेम चाहिँ अब गेट हैन गेट मुभिज है त मुभिजहरु पनि यसले पर्टिकुलर पपुलर मुभिजहरु चाहिँ यसले गेट गर्छ हैन तर अहिलेको लागि हाम्रोमा चाहिँ अब गेट मुभिज नै दिउँ न हैन त्यसको चाहिँ अब यसलाई एसिन्क मार्क गरौँ हैन एसिन्क मार्क गरे पछाडि चाहिँ अब यसलाई यसको भित्र चाहिँ अब हामी यो गरौँ हैन यो भइसके पछाडि यसमा किन एरर आउँदैछ भने यसले रिटर्न टाइप खोज्दैछ हैन रिटर्न टाइप नदिएकोले यो एरर आउँदैछ हैन त्यो भन्दा अर्को कुरा अब हामीले अर्को कुरा नि के गरौँ भन्दाखेरि हामी हेडर्स भन्ने मेथड बनाइसके पछाडि अर्को भनेको हामी के बनाऊँ भन्दाखेरि क्वेरी प्यारामिटर पनि बनाऊँ है त एउटा जुन पनि अब म्याप स्ट्रिङ स्ट्रिङ टाइपको चाहिँ एउटा हामीले एउटा म्याप अब्जेक्ट बनाऊँ है त QUERY क्वेरी PARMA क्वेरी पारमा भन्नु दिउँ हैन क्वेरी प्यारामिटर्स हैन क्वेरी प्यारामिटर्स इक्वल्स टु चाहिँ अब एउटा हामीले म्याप अब्जेक्ट बनाऊँ हैन अब त्यो म्याप अब्जेक्टमा चाहिँ अब हामी के गरौँ भन्दाखेरि क्वेरी प्यारामिटर्समा हामीलाई के चाहिने हो भन्दाखेरि हामी यहाँ जुम न्यू रिक्वेस्टमा जुम हैन न्यू रिक्वेस्टमा गएर हामीलाई क्वेरी प्यारामिटर्समा चाहिने भनेको API की चाहिने हो नि त हैन यसलाई कपी गरौँ हैन कपी गरेर यहाँ आएर हाम्रो यसलाई चाहिँ अब हामी डबल कोटमा क्वेरी प्यारामिटर्सको की दिउँ हैन अब यसको भ्यालु पनि हामी यहाँ सेट गरौँ है त भ्यालु हाम्रो के छ भन्दाखेरि हाम्रो API की छ है त भ्यालु यसलाई कपी गरौँ ल्याएर यहाँ पेस्ट गरौँ है त ल यति भए पछाडि चाहिँ अब हाम्रो क्वेरी प्यारामिटर पनि रेडी भयो हैन त्यो भइसकेपछि अब हामी गेट मुभिज भन्ने हाम्रो एउटा सर्भिसको मेथड जुन बनाउँदै थियौँ हैन त्यहाँ जाउँ हैन त्यहाँ गएर अब हामी सुरुमा चाहिँ ट्राई क्याच चाहिँ यहाँ हामी इम्प्लिमेन्ट गरौँ है त सुरुमा हैन किनभने सुरुमा ट्राई गर्ने हो हैन ट्राई भएन र केही एक्सेप्सन्सहरु चाहिँ आयो एरर्सहरु आयो भने चाहिँ अब हामी सुरुमा चाहिँ ट्राई क्याच गरेर चाहिँ त्यो एक्सेप्सन्सहरुलाई चाहिँ ह्यान्डलिङ गर्छौँ है त अब ट्राई गरौँ हैन ट्राईमा अब हामी एउटा फाइनल एउटा रेस्पोन्स भन्ने भेरिएबल बनाऊँ हैन
रेस्पोन्समा चाहिँ अब त्यसले चाहिँ अवेट गरेर चाहिँ अब क्लाइन्ट जुन हाम्रो एचटीटीपी क्लाइन्ट थियो हैन, क्लाइन्ट डट गेट रिक्वेस्ट पठाउँ है त हैन, किनभने यो गेट रिक्वेस्ट वाला इन्पोइन्ट थियो हैन, जुन चाहिँ अब हामीले यहाँ न्यू रिक्वेस्टमा पनि हामीले गेट मेथडबाट चाहिँ रिक्वेस्ट गरेर यसको रिस्पोन्स ल्याएको थियौँ हैन, त्यही भएर यो गेट रिक्वेस्टमा छ हैन यो इन्पोइन्ट। अब गेटमा चाहिँ अब हामीले उ गरौँ हैन, यसलाई गरेर चाहिँ अब यसको अलिकति होभर गरेर हेरौँ है त। अब गेट रिक्वेस्टले चाहिँ अब के प्यारामिटर्सहरू लिन्छ भन्दाखेरि एउटा यसले युआरआई लिन्छ हैन, युआरआई टाइपको चाहिँ एउटा युआरएल भनौँ न, अब युआरएल लिन्छ हैन, यसले युआरआई टाइपको एउटा युआरएल लिन्छ भनौँ हैन, कन्फ्युजन नहोस् हैन, टाइप चाहिँ युआरआई हो हैन। अनि अर्को भनेको चाहिँ यसले अब एउटा म्याप स्ट्रिङको चाहिँ अब यसले हेडर्स लिन्छ है त। अब हामीले प्रोभाइड गर्ने भनेको दुइटै हो है त। अब युआरआईमा चाहिँ अब हामी पहिला चाहिँ अब डाइरेक्ट हामी युआरएल भनेर यो माथिको जस्तै अब अथोरिटीको चाहिँ अब डाइरेक्ट अथोरिटी हालिदिन्थ्यौँ हैन, फ्लटर 2.0 अपडेट नभइकन। अहिले चाहिँ अब हामी के गर्नुपर्छ भन्दाखेरि यसलाई युआरआईमा कन्भर्ट गर्नुपर्छ है त। युआरआई डट हैन एचटीटीपीएस हो हैन, यो एचटीटीपीएस गर्नुपर्छ हैन। अब अथोरिटीमा चाहिँ अब हाम्रो अथोरिटी नै सेट गरिदिउँ हैन, यो अलरेडी अथोरिटी म्याच खायो हैन। अब यो अनइन्कोडेड पाथ भनेको चाहिँ अब हाम्रो यो जुन र पाथ चाहिँ यो हो क्या, युआरआईमा इन्कोडेड भएको छैन नि त, यसलाई यहाँ ल्याएर पेस्ट गराउँ हैन। अनि यो भइसके पछाडि चाहिँ अब हाम्रो अर्को यसलाई कमा दिएर चाहिँ अब हाम्रो हेडर्समा चाहिँ अब यो हाम्रो जुन हेडर्स मेथड कल गरौँ हैन, जुनले चाहिँ अब म्याप स्ट्रिङ डाइनामिक एउटा अब्जेक्ट यही रिटर्न गर्छ हैन, यही हामीलाई यहाँ चाहिने हो हैन। अब हेडर्समा चाहिँ हामीले हेडर्स भन्ने मेथड कल गरौँ हैन, हेडर्स भन्ने मेथड कल गरौँ। अनि त्यो भए पछाडि चाहिँ यसले के भन्दैछ, द आर्गुमेन्ट टाइप म्याप स्ट्रिङ डाइनामिक क्यान बी असाइन टु द प्यारामिटर अफ म्याप स्ट्रिङ। ओ, किनभने यसको पनि म्याप स्ट्रिङ डाइनामिक हुँदैन, किन भन्दाखेरि यो की भ्यालु जुन छ नि अगाडिको की भ्यालु पनि यो स्ट्रिङमै हुन्छ हैन, यो पछाडिको की पनि स्ट्रिङमा हुन्छ र यसको भ्यालु पनि स्ट्रिङमा हुन्छ नि त, यो अथोराइजन पनि स्ट्रिङ नै हो नि त हैन। त्यही भएर म्याप स्ट्रिङ टाइप म्याच नभएको भन्दैछ हैन। यसलाई म्याप स्ट्रिङ बनाइदिए पछाडि हाम्रो म्याच हुन्छ हैन। अब हाम्रो यहाँ के छिटो भन्दाखेरि अब हाम्रो यो एचटीटीपीएसमा चाहिँ अब हाम्रो युआरएलमै हामीले जुन यो युआरएलमै अब हामीले यो जुन हुन्छ नि प्यारामिटर पास गराउनु पर्ने छ नि त, यो एपीआई की भन्ने हैन। त्यसको लागि अब हामी यो एचटीटीपीएसको यहाँ प्यारेन्थेसिसहरू हुन्छ नि, प्यारामिटरहरू यसले आर्गुमेन्ट्सहरू के लिँदो रहेछ भन्दाखेरि अब हामीले अथोरिटी प्रोभाइड गऱ्यौँ हैन, अनइन्कोडेड पाथ पनि प्रोभाइड गऱ्यौँ। अर्को भनेको चाहिँ अब हाम्रो अप्सनल चाहिँ जुन चाहिँ अब म्याप स्ट्रिङ डाइनामिकको चाहिँ अब हाम्रो क्वेरी प्यारामिटर्स रहेछ हैन। म्याप स्ट्रिङ भने मैले हैन, यसलाई डाइनामिक बनाइदिउँ किनभने अहिले टाइप एरर आउँछ त्यहाँ हैन। अब हाम्रो चाहिँ यहाँ क्वेरी प्यारामिटर्स चाहिँ अब हामी त्यहाँ प्रोभाइड गर्नुपर्ने हुन्छ है त, यसको पछाडि है त। यसलाई कपी गरौँ र यसलाई यहाँ प्रोभाइड गरिदिउँ है त। यो भइसके पछाडि अब हाम्रो एउटा रिक्वेस्ट यसले पठाएर चाहिँ अब यहाँ रेस्पोन्समा यसले ल्याएर राख्छ हैन, रिक्वेस्टको रेस्पोन्स आएर चाहिँ यो रेस्पोन्स भेरिएबलमा स्टोर हुन्छ हैन। त्यो भइसके पछाडि चाहिँ अब हामी यहाँ स्ट्याटस कोड चेक गरौँ है त। यदि स्ट्याटस चाहिँ ओके 200 ओके आयो भने मात्र अब हामी फर्दर जाउँ हैन, फर्दर काम गरौँ, नभए चाहिँ अब हामी अरू नै रिटर्न गरौँ है त, यसको हुन्छ नि रिजल्ट्स चाहिँ क्या हैन। अब रेस्पोन्स हैन, रेस्पोन्सको चाहिँ अब स्ट्याटस कोड हैन चाहिँ अब 200 आयो भने हैन, 200 ओके आयो भने चाहिँ अब हामी के गरौँ भन्दाखेरि अब हामीले अझै यहाँ एउटा लिस्ट बनाऊँ हैन, माथि जाउँ हैन, एउटा लिस्ट बनाऊँ, लिस्ट मुभी मोडलको चाहिँ एउटा लिस्ट बनाऊँ है त, MOVIES मुभिज भनेर दिए हैन। यो लिस्ट चाहिँ अहिले एम्प्टी लिस्ट बनाइदिइराखौँ हैन। के इरर आयो यहाँ, युजर फङ्सन डिक्लेरेसन टु बाइन्ड हैन यो इरर आएको हैन हैन। एउटा मुभिज लिस्ट मुभी मोडलको चाहिँ अब एउटा लिस्ट बनाऊँ हैन, यहाँ मुभिज भनेर दिए हैन, त्यसको नेम हैन। अब त्यसमा चाहिँ अब हाम्रो रेस्पोन्स चाहिँ अब 200 स्ट्याटस कोड आएर हैन, 200 स्ट्याटस कोड आउनु भनेको ओके हैन, जुन चाहिँ अब हामी रिक्वेस्ट गर्दाखेरि पनि सक्सेसमा चाहिँ अब स्ट्याटस चाहिँ 200 आएको छ हैन, जुन ओके स्ट्याटस चाहिँ ओके भयो भने चाहिँ हैन। अब हामी चाहिँ अब के गरौँ भन्दाखेरि अब MOVIES मुभिजमा चाहिँ अब हामी भ्यालु सेट गरौँ है त। मुभिज इक्वल्स टु चाहिँ म सुरुमा चाहिँ यो कोड्स लेख्छु हैन, लेखिसकेपछि तपाईँलाई के भन्छ डिस्क्राइब गर्छु है त। अब हाम्रो मुभिजमा चाहिँ अब हामीले रेस्पोन्सबाट आएको कोडलाई चाहिँ अब हामीले डिकोड गरिकन हैन, डाटको अब्जेक्ट्सहरूमा पनि कन्भर्ट गरिकन चाहिँ हामीले ल्याएर स्टोर गरेको छौँ है त। अब यो हामीले के गर्यौँ भन्दाखेरि मुभिजमा चाहिँ अब मुभिज इक्वल्स टु चाहिँ अब लिस्ट डट फ्रम भन्ने अब हामीले यो मेथड युज गरेको छौँ हैन। अब लिस्टको चाहिँ डट फ्रम भन्ने यसको जुन नेम कन्स्ट्रक्टर थियो हैन लिस्टको हैन, यो नेम कन्स्ट्रक्टर भनौँ हैन। अब यसले चाहिँ के गर्छ भन्दाखेरि अब हामीले चाहिँ एकदम फिक्स टाइप दिएर चाहिँ फिक्स टाइप दिनुपर्ने छ भने हैन चाहिँ अब हामीले लिस्ट डट फर्म युज गर्छौँ हैन, जुनले चाहिँ अब डिफल्टमै फिक्स टाइप दिएर चाहिँ यसले चाहिँ एउटा
इटरेबल यसले एउटा लिस्ट नै रिटर्न गर्छ हैन, यहाँ भित्रको एलिमेन्ट्सहरुलाई इटरेट गरेर हैन। अर्को तरिका पनि थियो हैन, जुन चाहिँ अब हामीले एउटा अब्जेक्ट्सलाई चाहिँ अब एउटा कलेक्सन्सलाई चाहिँ अब हामीले म्यापिङ गरेर लास्टमा टु लिस्ट भनेर कन्भर्ट गरिदिन्थ्यो हैन। त्यसरी टु लिस्ट भनेर कन्भर्ट गर्दाखेरि चाहिँ अब यसमा के भन्छ टाइप एरर आउँथ्यो क्या, किन भन्दाखेरि अब त्यो चाहिँ अब लिस्ट टाइप डाइनामिक मात्र हुन्थ्यो हैन। तर अब यो मुभिज भन्ने भेरिएबलले चाहिँ के एक्सपेक्ट गर्छ भन्दाखेरि लिस्ट टाइप चाहिँ अब मोडल मुभी मोडल चाहिँ हैन, लिस्टको चाहिँ अब मुभी मोडल टाइप चाहिँ यसले एक्सपेक्ट गर्छ नि त हैन। अब अर्को तरिकाले हामीले टु लिस्ट गरेर कन्भर्ट गरेको हो भने त्यसको चाहिँ अब लिस्ट टाइप डाइनामिक हुन्थ्यो, त्यही भएर यसमा पनि एरर आउँथ्यो हैन। त्यो भएको हुनाले चाहिँ अब हामीलाई फिक्स टाइपमा कन्भर्ट गराएर चाहिँ कलेक्सन रिटर्न गराउनु पर्ने छ भने चाहिँ अब हामीले चाहिँ लिस्ट डट फ्रम युज गर्नुपर्छ हैन। यसले चाहिँ अब डाइरेक्ट अब रेस्पेक्टेड टाइप नै यसले रिटर्न गर्छ है त। लिस्ट टाइप चाहिँ के छ भन्दाखेरि मुभी मोडल छ हैन। अब त्यो भए पछाडि चाहिँ अब भित्र चाहिँ अब हामीले रेस्पोन्सको बडीलाई चाहिँ डिकोड गर्यौँ है त। रेस्पोन्सको बडीको चाहिँ अब रिजल्ट्स भन्ने कीको भ्यालुलाई चाहिँ हामीले चाहिँ डिकोड गरायौँ है त, जुन चाहिँ अब हाम्रो डिफल्टमा चाहिँ अब स्ट्रिङ अब्जेक्टमा हुन्छ हैन, स्ट्रिङ अब्जेक्टमा हुन्छ हैन, जुन रेस्पोन्समा आएको कुराहरू हैन। अब त्यसलाई चाहिँ अब स्ट्रिङ अब्जेक्टलाई चाहिँ यसले जेसनको अब्जेक्टमा चाहिँ कन्भर्ट गर्छ है त, जेसन डिकोड भन्ने मेथडले है त, पार्ट्स गर्छ है त। पार्ट्स द स्ट्रिङ एन्ड रिटर्न्स द रिजल्ट जेसन अब्जेक्ट भन्दैछ है त। अब हाम्रो रेस्पोन्स डट बडीमा आएको कुराहरू चाहिँ अब एउटा स्ट्रिङमा हुन्छ हैन, एउटा स्ट्रिङमा हुन्छ, त्यसलाई चाहिँ अब जेसन डिकोडले चाहिँ अब जेसन अब्जेक्टमा चाहिँ पार्ट्स गर्छ है त हैन। त्यो भइसके पछाडि चाहिँ त्यसलाई चाहिँ अब हामीले म्यापिङ गर्यौँ है त। म्यापिङले चाहिँ फेरि म्यापिङले चाहिँ एउटा लेजी इटरेबल रिटर्न गर्छ हैन। त्यो भित्रको जुन हुन्छ नि त्यो कलेक्सन्स भित्रको चाहिँ जति पनि एलिमेन्ट्सलाई चाहिँ अब त्यसले इटरेट गर्दै हैन एक्सपोज गर्छ क्या, एउटा फङ्सन्समा हुन्छ नि, फङ्सन्सको थ्रु पास गर्दै हैन त्यसले चाहिँ एक्सपोज गर्छ हैन, रिटर्न गर्छ है त, एउटा लेजी इटरेबल हैन। त्यो हुँदाखेरि चाहिँ अब म्यापिङ गरेर चाहिँ अब त्यसले रिटर्न जुन हुन्छ नि एउटा भोइड फङ्सन भनौँ न, अब एउटा भोइड फङ्सन्समा त्यसले अब हुन्छ नि भित्रको एलिमेन्ट्सलाई अब पास गराउँदै त्यसले रिटर्न गर्दाखेरि चाहिँ अब हामीले मुभिज मोडल डट फ्रम जेसन भन्ने अब हामीले यो फ्याक्ट्री मेथड युज गरेको छौँ है त, जुन उतापट्टिको हैन, फ्याक्ट्री मेथड हैन। त्यो मेथडले चाहिँ अब के गर्छ भन्दाखेरि अब यो भनेको चाहिँ अब रेस्पोन्सको बडीको चाहिँ अब रिजल्ट्समा आएको डेटा चाहिँ कस्तो हुन्छ भन्दाखेरि यहाँ आएर हामीले हेऱ्यौँ भने एकछिन है त, ल अलिकति एक्सपान्ड सार्नु मिल्छ कि मिल्दैन, यता तानौँ हैन। त्यो भित्र आएको डेटा भनेको चाहिँ के हो भन्दाखेरि यो एउटा डेटा भनेको त होल रेस्पोन्स भइहाल्यो हैन। अब त्यो रेस्पोन्सको चाहिँ अब बडीभित्रको चाहिँ अब हामीले रिजल्ट्स भन्ने चाहिँ कीको चाहिँ भ्यालु हेर्दैछौँ नि त हैन। रिजल्ट्सको चाहिँ हामीले भ्यालु हेर्ने हो भने सबै मुभिजहरू त्यहीँभित्र छ है त, त्यही मुभिजहरूको लिस्ट चाहिँ अब आइरहेछ है त। यहाँ हाम्रो यहाँ जुन रेस्पोन्सको बडीको चाहिँ अब यो रिजल्ट्स भन्ने जुन हामीले पर्टिकुलर सेलेक्ट गरेको छौँ नि त्यहाँ चाहिँ अब यो होल सबै मुभिजको लिस्टहरू आएको छ हैन। अब के भन्दै थिएँ म एक्चुअली कन्फ्युज भएँ है त। त्यो मुभिजको लिस्टहरू आएको छ हैन, अनि अब त्यसलाई चाहिँ अब म्यापिङ गराएर चाहिँ त्यो मुभिजको लिस्टभित्र त अब पर्टिकुलर हुन्छ नि इन्डिभिजुअल मुभीहरू छ नि त हैन, इन्डेक्समा बसेको त्यो पर्टिकुलर इन्डेक्समा बसेको मुभीहरू पनि त अब म्याप अब्जेक्ट नै हो नि त, जुन भनेको त अहिले हुन्छ नि जुन भनेको त अब ऊ नै हुन्छ नि त हैन, डिकोड भएको हुँदैन नि त हैन। त्यसलाई चाहिँ अब फेरि हामीले मोडल जुन छ नि मुभिज मोडलको चाहिँ अब्जेक्टमा चाहिँ अब हामीले कन्भर्ट गर्नुको लागि चाहिँ यो जुन मुभिज मोडल फ्रम जेसन भन्ने मेथड बनाएको थियो नि त हैन, त्यो मेथडको चाहिँ अब हुन्छ नि फ्याक्ट्री मेथडको चाहिँ प्यारामिटरमा हामीले पास गरायौँ हैन। यो जुन म्यापिङ गर्दाखेरि म्यापले त्यसलाई एक्सपोज गरायो हैन, जुन कलेक्सन जुन लिस्टबाट त्यसलाई एक्सपोज गरायो हैन एउटा मेथडको थ्रु हैन। त्यो एक्सपोज भएर आए पछाडि चाहिँ त्यो एलिमेन्ट जुन डाइनामिक अब्जेक्ट थियो हैन, जुन डाइनामिक जेसन अब्जेक्ट थियो त्यसलाई चाहिँ अब हामीले फेरि यो मुभिज मोडल डट फ्रम जेसन भन्ने यो फ्याक्ट्री मेथडभित्र चाहिँ पास गराएर चाहिँ त्यसलाई चाहिँ अब हामीले ल्याएर यहाँ हुन्छ नि यहाँ पास गरायौँ हैन। यहाँ पास गराएर चाहिँ ल्याएर चाहिँ त्यसलाई चाहिँ अब हामीले हुन्छ नि मोडल अब्जेक्टमा चाहिँ कन्भर्ट गरायौँ है त। कसरी भन्दाखेरि अब त्यो त्यहाँबाट पास गराउँदा यो जेसन अब्जेक्टमा आउँछ हैन, त्यो जेसन अब्जेक्टबाट फेरि पास भएर यो मेथड्सभित्र जान्छ, जुन चाहिँ अब जेनेरेटेड कोडभित्र गएर हेऱ्यौँ भने त्यो यहाँ आइपुग्छ हैन। यहाँ आए पछाडि चाहिँ अब त्यसलाई आफ्नो हुन्छ नि मुभिज मोडलको एउटा अब्जेक्ट बन्छ हैन। त्यसको चाहिँ अब एडल्टमा एडल्ट हैन, ब्याकग्राउन्डमा ब्याकड्रप आफ्नो रेस्पेक्टिभली गएर कन्भर्ट हुन्छ है त, ट्रान्सलेट हुन्छ है त। त्यति भएको छ यसमा हैन। त्यो भइसके पछाडि चाहिँ अब हामी ल्याएर यहाँ यसलाई रिटर्न गरौँ है त। रिटर्न चाहिँ अब हामी मुभिज रिटर्न गरौँ है त, मुभिजको लिस्टलाई रिटर्न गरौँ। अनि त्यो भइसके पछाडि चाहिँ अनि यसलाई एल्स गरौँ हैन। अब एल्समा चाहिँ अब हामी के गरौँ भन्दाखेरि एउटा
एम्प्टी लिस्ट रिटर्न गरौँ है त, रिटर्न गरौँ। अनि त्यस पछाडि अब हाम्रो तल एक्सेप्सन क्याच गर्दाखेरि चाहिँ अब हामी यसलाई रिथ्रो गरौँ है त, रिथ्रो गरिदिउँ। यसले चाहिँ एक्सेप्सन फाल्छ क्या, पक्रिन्छ फेरि फालिदिइहाल्छ है त। अब केही यहाँ एक्सेप्सन्सहरू आयो भने चाहिँ यहाँ जानुको सट्टो सिधै यसले ट्राई गर्दाखेरि अब यसले केही इरर्सहरू केही एक्सेप्सन्सहरू हुन्छ नि, डिबग गर्दाखेरि केही एक्सेप्सन्सहरू इरर्सहरू आयो भने यसले डाइरेक्ट क्याच गरेर फुत्त फालिहाल्छ क्या, यहाँ मुनि गइराख्दैन क्या, क्रास हुँदैन क्या एप, डाइरेक्टली एक्सेप्सन फाल्छ। त्यही भएर ट्राई क्याच युज गर्नुको कारण चाहिँ यो हो होइन। अब यति भइसके पछाडि अब हाम्रो एउटा सर्भिस रेडी भयो होइन, सर्भिस फेच गर्ने एउटा मेथड्स रेडी भयो होइन, जुन भनेको हामीले गेट मुभिज जुन मेथड बनायो होइन। अब यस पछाडि अब हामी हाम्रो जेसन सिरियलाइजेबल भन्ने यो फाइलमा आऊँ होइन, जुन भनेको चाहिँ यो हाम्रो भ्यू हो होइन। अब यसमा एउटा सेन्टरमा एउटा मैले टेक्स्ट बटन राखेको छु होइन, टेक्स्ट बटनको अन प्रेस ह्यान्डलरमा चाहिँ अब हामीले त्यो गेट मुभिज भन्ने मेथड्स चाहिँ सर्भिस हुन्छ नि, एपिआई सर्भिसको डेटा फेच गर्ने मेथड चाहिँ अब हामीले यहाँ इन्भोक गराउनु पर्ने हुन्छ होइन। तर त्यसको लागि सुरुमा अब हामी एउटा के गरौँ भन्दाखेरि अब्जेक्ट बनाऊँ है त, त्यसको त्यो सर्भिसको एउटा अब्जेक्ट बनाऊँ होइन। अब्जेक्टमा चाहिँ अब के छ भन्दाखेरि मुभी सर्भिस होइन, मुभी सर्भिसको चाहिँ एउटा अब मुभी सर्भिस भन्ने एउटा अब्जेक्ट बनाऊँ होइन। MOVI मुभी SE मुभी सर्भिस भनेर बनाऊँ होइन। त्यो बनाइसके पछाडि चाहिँ अब हामीले यो अब्जेक्टभित्रको त्यसको इन्स्टेन्सहरू चलाउनु पायौँ है त होइन, त्यो क्लासभित्रको इन्स्टेन्सहरू। अब अन प्रेस हुँदाखेरि यो टेक्स्ट बटन होइन, अन प्रेस हुँदाखेरि चाहिँ अब हामीले त्यसलाई चाहिँ अब यहाँ इन्भोक गर्नु पऱ्यो है त। अब गेट मुभिज भन्ने चाहिँ मेथड चाहिँ अब हामीले यहाँ इन्भोक गर्नु पऱ्यो होइन। अनि त्यो भइसके पछाडि चाहिँ अब हामी गरौँ होइन, गेट मुभिज इन्भोक गराऊँ। अनि त्यो भइसके पछाडि चाहिँ अब हामी सुरु फेरि ब्याक टु यहाँ जाउँ है त, हामी मुभी सर्भिसमै जाउँ होइन। अब हामी यहाँ भ्युजमा हामी इम्प्लिमेन्ट गरिराख्दैनौँ होइन, त्यो रिस्पोन्समा आएको डेटाहरू होइन, जुन पार्ट्स हुँदै आएको डेटाहरू जुन हामी यहाँ भ्युजमा इम्प्लिमेन्ट गर्दैनौँ, किनभने एकदम लामो भइसकेको छ होइन यो कन्टेन्ट आफैमा। त्यो भएको हुनाले चाहिँ अब हामी सुरुमा चाहिँ यहाँ जाउँ होइन। अनि त्यस पछाडि चाहिँ अब हामी यहाँ प्रिन्ट गरौँ है त, यो मेथड इन्भोक भएर चाहिँ अब सक्सेस भएर चाहिँ अब मुभिजमा चाहिँ अब सबै डेटाहरू ल्याएर स्टोर गरिसके पछाडि चाहिँ अब हामी प्रिन्ट गरौँ। के प्रिन्ट गरौँ भन्दाखेरि रिस्पोन्सको चाहिँ अब स्ट्याटस कोड है त। स्ट्याटस कोड त अलरेडी 200 आइसके पछाडि मात्र हुने हो, त्यही पनि अब हामी अहिलेको लागि गरिदिउँ होइन। अनि अर्को भनेको चाहिँ अब हामी प्रिन्ट गऱ्यौँ होइन, यसलाई अहिलेको यो नयाँ फेरि अपडेट आएको थियो होइन, यो के हो मैले पनि मजाले हेरेको छैन, अहिलेको लागि यो मार्क गरिदिइराखौँ होइन। त्यो पछाडि चाहिँ अब हामी एउटा फर लुप बनाऊँ होइन, यहाँ फर होइन भेरिएबल आई इन होइन, अब मुभिज भनेर दिउँ होइन, मुभिज भनौँ होइन। अनि अब यसले चाहिँ अब लुपमा चाहिँ के प्रिन्ट गराऊँ भन्दाखेरि प्रिन्ट अब आईको चाहिँ अब एउटा के दिउँ भन्दाखेरि आईको चाहिँ अब टाइटल प्रिन्ट गराऊँ है त, अब कुन मुभीहरू रहेछ है त होइन। यो गरौँ, यसलाई पनि अब मार्क गरिदिउँ यो प्रिन्ट। यो किन यस्तो भएको मैले अहिले हल्का रिसर्च गरेको छैन होइन, रिसेन्टली मैले पनि अपडेट गरेँ, ल यसलाई इग्नोर गरिदिउँ एकछिनको लागि। त्यो भए पछाडि चाहिँ अब हाम्रो रिजल्ट भनेको चाहिँ अब हामीले कहाँ हेर्ने भन्दाखेरि अब हामी डिबग कन्सोलमा हामी रिजल्ट हेर्छौँ है त होइन। यहाँ जाउँ होइन, हामी यहाँ गएर चाहिँ अब हाम्रो टेक्स्ट बटनमा अन प्रेस ह्यान्डलरमा जुन फङ्सन्स छ होइन, मेथड चाहिँ अब कल हुँदाखेरि चाहिँ अब हाम्रो यो जुन सर्भिसभित्रको चाहिँ अब गेट मुभिज भन्ने सर्भिस फेच गर्ने होइन, सर्भिस एपिआई सर्भिसको डेटा फेच गर्ने मेथड चाहिँ इन्भोक हुन्छ। इन्भोक भए पछाडि चाहिँ अब यदि स्ट्याटस कोड 200 होइन सक्सेस भयो भने चाहिँ त्यसले त्यसको स्ट्याटस कोड प्रिन्ट गर्छ र जतिवटा मुभी त्यो रिस्पोन्समा आएको छ त्यतिवटा मुभीको चाहिँ टाइटल्स त्यसले यहाँ प्रिन्ट गराउँछ है त। अब यहाँ जाउँ अनि अब हाम्रो यहाँ रिक्वेस्टमा क्लिक गरौँ है त। स्ट्याटस कोड 200 आयो होइन। त्यस पछाडि अब मुभी लिस्टहरू चाहिँ के रहेछ भन्दाखेरि अब यो टम क्ल्यानिज होइन, विदाउट रिमोर्स भन्ने होइन, मोर्टल कम्ब्याट होइन, अब गोडजिला भर्सेस कङ होइन, अब नोबडी होइन, द अनहोली, डिमन स्लेयर किमेत्सु नो याइबा होइन, द मुगेन ट्रेन, अनि अब त्यो ज्याक स्नाइडर्स जस्टिस लिगहरू रहेछ है त। अब यो चाहिँ अब कतिको अथेन्टिकेट डेटा हो भनेर चाहिँ अब हामी चेक गर्नुको लागि भेरिफाई गर्नुको लागि एकचोटि ब्याक टु हामी यसमै जाउँ होइन, यही द मुभी डेटाबेसमा जाउँ र यसको होम पेजमा गएर चाहिँ अब पपुलर भन्ने चाहिँ पर्टिकुलर एउटा क्याटेगोरी चाहिँ अब हामी ब्राउज गरेर हेरौँ है त होइन। वाट्स पपुलर भनेर यहाँ दिइरहेछ होइन। अब वाट्स पपुलरमा चाहिँ अब वाट्स पपुलरमा यो अलिकति सफल भएर आएको छ कि क्या यो लिस्टमा डेटा, एकछिन ल
लाइभ स्ट्रिमिङ वाट्स पपुलर अलिकति जेन्युइन डेटा भनेर देखाउनु खोजेको तर मै लास्टमा ऊ भए जस्तो छ मैले डिसिभ गरेँ जस्तो फिल भयो होइन तर पनि ठिकै छ होइन वाट्स पपुलर होइन वाट्स पपुलर आउटसाइड वन्डर वुमेन माई हिरो एकाडेमिया ल जे भए पनि त्यही हो होइन किनभने अब एपिआईले रेस्पोन्समा किनभने यहाँ त अब वाट्स पपुलरमा चाहिँ तपाईँहरूको के छ भन्दाखेरि अब हामीले यहाँ गएर हेऱ्यौँ भने यो रिक्वेस्ट हामीले जुन अगाडि टेस्ट गरेको थियौँ नि थन्डर क्लाइन्ट एक्सटेन्सनमा त्यहाँ गएर अब हामीले हेऱ्यौँ भने रिजल्ट्स पछाडि अब हाम्रो के छ पेज चाहिँ हाम्रो वान पेजको मात्र देखाएको हो है त मुभी यहाँ होइन तर हाम्रो टोटल पेज चाहिँ 500वटा पेज छ क्या यहाँ यस्तै होइन अब 500वटा पेजमा चाहिँ अब जम्मा चाहिँ रिजल्ट चाहिँ कतिवटा छ भन्दाखेरि 10,000वटा मुभिज छ क्या यहाँ 10,000वटा मुभिजमध्ये चाहिँ अब यो कुन पेजको मुभिज पऱ्यो होइन पपुलर मुभिजहरू पऱ्यो मलाई थाहा भएन होइन तर हाम्रोमा आएको चाहिँ अब यति रहेछ क्या जुन छ नि यहाँ गयो होइन हाम्रोमा आएको चाहिँ यति रहेछ है त जुन अब यो नोबडी खोइ कुन थाहा छैन होइन गडजिला भर्सेस कङहरू यो मोर्टल कम्ब्याटहरू त एकदम युज टु नेमैहरू होइन डेमन स्लेयर भन्ने होइन अनि ज्याक स्टाइनर्स जस्टिस लिगहरू होइन द मार्क्सम्यानहरू होइन यस्तै ल यसरी चाहिँ अब हामीले हुन्छ नि अलिकति हाम्रो चेन्जेसहरू आएको छ होइन जुन चाहिँ मैले फ्लडर 2.0 मात्र आएर रिसेन्टली नोटिस गरेँ होइन कि बा अगाडि नै आएको चेन्जेसहरू हुनसक्छ होइन अगाडि नै आएको भने मलाई एक्सक्युज गर्नुहोस् होइन नत्र मैले चाहिँ आफ्नो हुन्छ नि इन माई ओपिनियन चाहिँ होइन फ्लडर 2.0 अपडेट गरिसके पछाडि मात्र यो युआरआई जुन हाम्रो यो सर्भिसमा चाहिँ अब हामीले युआरएल डाइरेक्ट पठाउनु नमिल्ने खालको भएको चाहिँ फ्लडर 2.0 पछाडि जस्तो मलाई लाग्छ है त मेरो आफ्नो ओपिनियनमा चाहिँ होइन URI.http अथवा https होइन जुनमा चाहिँ अब हामीले अथोरिटी र पाथ छुट्याएर पठाउँथ्यौँ होइन क्वेरी प्यारामिटर्सहरू पनि एकै ठाउँ एड्रेस गरेर पहिला पठाउँथ्यौँ अहिले चाहिँ अब हामीले युआरआईमा चाहिँ यसलाई उ गर्नुपर्ने हुन्छ है त पार्ट्स गराएर चाहिँ पठाउनु पर्ने हुन्छ है त ल आजको लागि यति नै थियो होइन जुनमा चाहिँ अब हामीले आज 2021 भनौँ न अब 2021मा जेसन सिरियलाइजेसन होइन जेसन एन्ड सिरियलाइजेसन चाहिँ कसरी गरिन्छ भन्ने हेऱ्यौँ होइन यो जुन चाहिँ अब जेसन सिरियलाइजेबल ओल्ड प्लेलिस्ट थियो जुन मेरो होइन त्यसको लागि एउटा अपडेट पनि भयो होइन किनभने त्यो अलिकति अब आउटडेटेड हुँदै जान्छ कन्टेन्ट्सहरू त्यही भएर मैले पनि अपडेट पनि गर्दै जानुपर्ने हुन्छ होइन त्यसैको लागि बनाएको थियो यो कन्टेन्ट होइन अब मलाई थाहा छैन अराउन्ड 1 आवर्स त भयो होला सायद मैले यो गरेको डिस्कसन गरेको होइन ननसेन्स डिस्कसन होइन ल आजको लागि यति नै थियो होइन धन्यवाद है त यसको चाहिँ म सोर्स चाहिँ अब म डिस्क्रिप्सनमा प्रोभाइड गर्छु है त तपाईँहरूलाई